आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, हेलो किसानमा स्वागत छ। म किशोर चौधरी सरिखा। हामी हप्ताको 7 बार फरक फरक विषयवस्तुमा फरक फरक विज्ञहरूसँग कुराकानी गर्दै आएका छौँ। हेलो किसानमा किसानको सवाल लिएर सम्बन्धित विज्ञसँग त्यसको समाधान पनि खोज्दै आएका छौँ। यस अर्थमा पनि किसानहरू यो कार्यक्रमको माध्यमबाट प्रत्यक्ष फाइदा लिँदै आएका छन्। आज हामी काउली, ब्रोकाउली र बन्दाको विषयमा गहन रूपमा छलफल गर्नेछौँ। काउली, ब्रोकाउली र बन्दाको व्यावसायिक खेती कसरी गर्न सकिन्छ, ध्यान दिनुपर्ने कुराहरू के हो, कुन कुन रोगले दुःख दिन्छ, ती रोगहरूबाट बच्न के गर्नुपर्छ, रोकथामका उपायहरूको विषयमा पनि छलफल गर्नेछौँ। आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। यदि तपाईँले काउली, ब्रोकाउली र बन्दा लगाउनु भएको छ अथवा लगाउँदै हुनुहुन्छ र कुनै समस्या र जिज्ञासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 222 मा सिधा सम्पर्क गरेर जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा मेटाउने हाम्रो प्रयास हुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। जस्तो अब कुर्सी फेरी परिवार अन्तर्गत यो काउली, ब्रोकाउली, बन्दा, अब यो विषयमा आज हामी विशेष गरेर चर्चा गर्दैछौँ। अब यो विषयमा चर्चा गरिरहँदाखेरि अब किसानहरूलाई कति जानकारी भएर पनि हुनसक्छ या कतिलाई जानकारी नभएर पनि हुनसक्छ। योबाट अब तपाईँको रोग व्याधिका कारणले पनि थुप्रै समस्या र चुनौती झेल्नु परेको अवस्था पनि छ। अब सर्वप्रथम यहीबाट सुरु गरौँ। किसानले ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छ? जस्तो अब काउली लगाउँदा, ब्रोकाउली लगाउँदा, यसै गरी बन्दा लगाउँदा के कुरामा ध्यान दिँदा किसान एउटा व्यावसायिक यो खेती गर्न सकिन्छ? के लाग्छ तपाईँलाई? अब यसै हेर्नुहोस्, अब आजभन्दा 15-20 वर्ष अगाडिको यदि काउली खेती, बन्दा खेतीको सेरोफेरोमा लगेर भएर छलफल गर्दाखेरि त्यति बेला काउली हुने नेपाली पहाडमा खानेकुरा कहिले हुन्छ भनेदेखि चाहिँ मुङ्सिर, पुष, माघ, फागुन मात्रै हो है। अझ जाडो सिजन होइन, त्यो चाहिँ हाम्रो नेपाली काउली थियो। त्यसलाई हामी काठमाडौँ लोकल भन्थ्यौँ, कसैलाई ज्याबु काउली भन्थ्यौँ। त्यसपछि चाहिँ सुनौबल सोरा भन्थ्यौँ है। त्यस्तै किसिमको जातहरू थिए, ती ओपी जातहरू। अब त्यसपछि यो चाहिँ क्रमिक रूपमा चाहिँ विकास हुँदै गएपछि जातहरू नयाँ नयाँ जात आउन थाले, बर्खा खपिने जात आउन थाले, पानी खपिने जात आउन थाले, घाम खपिने जात आउन थाले, गरम खपिने जात आउन थाले। ती जातहरू आएको हुँदा अहिले 60 दिनमा, 70 दिनमा, 80 दिनमा, 90 दिनमा, 100 दिनमा निस्किने काउली पनि आउन थालिसके। जस्तो अहिले भनौँ न, सिल्भर कप 60 वैशाखदेखि रोप्न थालेपछि असारदेखि नेपाली काउली खान पाउँछ। असार, साउन, भदौ, असोज, कार्तिक, मुखसम्म है। त्यो भएको हुनाले त्यो सिजन अनुसारको जात पनि अहिले पाइएको हुनाले अहिले काउली चाहिँ लगभग चाहिँ 12 महिना खेती हुन्छ। तर मुख्य कमर्सियल रूपमा, व्यावसायिक रूपमा काउली खेती गरेर, बन्दा खेती गरेर पैसा कमाउने भनेको काउली चाहिँ यो चाहिँ भदौ, असोज, कार्तिक, मुङ्सिरको चाहिँ 15-20 सम्म उत्पादन भएको काउली चाहिँ त राम्रो पैसा पाउँछ। किनभनेदेखि त्यति बेला चाड पनि त सुरु भएको हुन्छ। 16 सालदेखि त्यो काउलीको भाउ महँगो हुन्छ, बन्दाको भाउ महँगो हुन्छ, सिमीको भाउ महँगो हुन्छ। अब यो ब्रोकाउली चाहिँ 12 महिना महँगो हुन्छ। यो टिभी हेरी कृषि टिभी हेर्ने कृषकलाई म के सल्लाह दिन्छु भनेदेखि तपाईँले काउली, बन्दा चाहिँ तपाईँको चाहिँ धेरै तपाईँ चेस गर्नुपर्ने हुन्छ। कुन बेला कुन जात रोप्ने भन्ने कुरा तपाईँ थाहा भएन भने अन्दाज नगर्नुहोस्। मैले धेरै ठाउँमा घुमेँ, काठमाडौँ भ्यालीमा मनपरी जात चाहिँ कृषकले लगाएका छन्। मनपरी जात लगाउनेको 2 केजी हुने काउली चाहिँ 200 ग्राम पनि भएको छैन। त्यस्तो अवस्थामा तपाईँले कुन बेला कुन जात लगाउने हुने कुरा चाहिँ राम्रोसँग विशेषज्ञसँग सोधपुछ गरेर लगाउनु भने तपाईँलाई फाइदा हुन्छ। नत्र ब्रोकाउली चाहिँ 12 महिना, एक जात सान्टारे भन्ने जात छ 12 महिना गर्नुहोस्। 12 महिना अहिले ब्रोकाउली हो 300-400 केही छ है। काउलीको चाहिँ 150 केही छ है। त्यसो कारण ब्रोकाउलीमा तपाईँ 12 महिना खेती गर्नुहोस् पहाडमा, नो प्रब्लम। बजार नजिक हुनुहुन्छ भनेदेखि काउली र बन्दामा चाहिँ तपाईँ चाहिँ निकै होसपूर्वक खेती गर्नुपर्ने हुन्छ। अब के हुन्छ भने कुनै पनि रोग लाग्छ भने के कारण लाग्छ भने बुझ्नु पर्यो हामीले क्या। एकदमै त्यो पातमा लागेको रोग एकचोटि बिसारी छ र चाहिँ निको भइहाल्छ भन्ने कुरा हिसाब नजानुहोस्। लागोस् अनि देखा जाएको म छर्न पनि नगर्छु। तपाईँ व्यावसायिक स्तरमा खेती गर्दैछु भनेदेखि म चाहिँ
काउली बन्दा रोपेपछि त्यसको चाहिँ गर्नुपर्ने के हुन्, कुन रोग नभए आउँछ ज्यादा, एउटा ड्याम्पिङ अफ। खेतमा रोप्ने बित्तिकै त पानी ज्यादा पऱ्यो, पानी जम्यो भने एउटा ड्याम्पिङ आउँछ। ड्याम्पिङ आउँदाखेरि यो चाहिँ म त ड्याम्पिङ अफ आउला अनि म चाहिँ बिसारी छर्छु अथवा चाहिँ अर्ग्यानिक बिसारी अथवा चाहिँ केमिकल बिसारी छर्छु भनेर बस्नु भने तपाईँ खोला यही हो, तपाईँले पैसा कमाउन सक्नुहुन्न। ड्याम्पिङ अफ चाहिँ लाग्छ भने थाहा भएपछि रोप्ने बित्तिकै बिहारमा एकचोटि, रोप्ने बित्तिकै एकचोटि चाहिँ तपाईँको चाहिँ कि त सेडोमोनास हालिदिनुहोस्, कि त ट्राइकोडर्मा हालिदिनुहोस्, कि त त्यसो भने बेबिसिन हालिदिनुहोस्। अब यो त्यो लगाइसक्यो अनि त्यसपछि के अब रोग आउँछ भने ब्ल्याक टप भन्छ, ब्ल्याक रट भन्छ। काउलीको किनारमा त हेर्नु भने कालो भी आकारको चाहिँ नि आउँछ, त्यो भित्र पछि गएर पुरै काउली कालो भएर जम्मै छ्याछे हुन्छ, त्यो चाहिँ ब्ल्याक रट भन्छ। त्यो ब्ल्याक रट आउँछ भने हामीलाई थाहा छ बर्खामा। म यो विषयमा डाक्टर साहब म फेरि पनि आउनेछु। यदि तपाईँहरूले काउली, ब्रोकाउली र बन्दा लगाइराख्नु भएको छ भने आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। तपाईँ सिधा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 को माध्यमबाट तपाईँ आउन सक्नुहुनेछ। अझ हाम्रो टेलिभिजनको स्क्रिनमा पनि तपाईँ हाम्रो स्टुडियोको टेलिफोन नम्बर देखिराख्नु भएको छ। तपाईँलाई कुनै समस्या जिज्ञासा छन् भने तपाईँ आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। र म डाक्टर साहबसँग म फेरि आउँछु। जस्तो अब डाक्टर साहब तपाईँ एकजना विज्ञ पनि हुनुहुन्छ, अझ विभिन्न जात तपाईँको विकास पनि गरिराख्नु भएको छ। अझ तपाईँ गोलभेडाको त अझ आधा दर्जनभन्दा बढी जातको त विकासै गरिसक्नु भएको छ। अब काउली, ब्रोकाउली, बन्दाको कुरा पनि छ। अब यतातिर अब डाक्टर साहबको अब विकास गरिरहँदाखेरि, अन्य तरकारीहरू विकास गरिरहँदाखेरि यसको लागि के गरिराख्नु भएको छ? होइन, मैले के गरिरहेको छु भनेदेखि एउटा नयाँ जात निकाल्नु भने इट इज एक्सपेन्सिभ होइन, एकदमै। किन यसमा चाहिँ तपाईँको बिएससी एमएससी गरेर केटाकेटी एक दुईजना चाहियो, जग्गा चाहियो, इनपुट चाहियो, सबै चाहियो होइन। त्यस कारण मैले नेपाल सरकारसँग रिक्वेस्ट के गरेँ भनेदेखि नाक पनि भन्ने नेपाल सरकार भने कृषि मन्त्रालयसँग रिक्वेस्ट के गरेको भने आजभन्दा धेरै पटक मैले गरेँ है। त्यस कारण मैले गोलीबेडामा हात ल्याएको छु भने गोलीबेडामा तपाईँले वरि गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। गोलीबेडा फैलिनेछ, गोलीबेडा कति एरियामा गइरहेछ, गोलीबेडाको जातको समस्या अहिले भएको जातमा समस्या के छ, मैले बनाएको जातमा समस्या के आइरहेछ, त्यो सबै कुरा म डिल गरिहाल्छु होइन। तर त्योदेखि बाहेक म जस्तै चाहिँ रिटायर भएर म काउली बन्दा गर्छु भन्ने साथीहरू पनि नेपाली छन्, अरू छन् म सिमी बोडी पनि गर्छु भने छन्, अरू चाहिँ काँक्रा फर्साउने गर्छु भने छन्। त्यस्ता व्यक्तिलाई सरकारले चाहिँ के छ भने नाकले अथवा कृषि मन्त्रालयले है एक्सपिरियन्स साइन्टिस्टलाई अनुभवी साइन्टिस्टलाई त्यस्तो साइन्टिस्टले चाहिँ नाकले अथवा चाहिँ कृषि मन्त्रालयले कमसेकम डाकेर बोलाएर तपाईँले गर्नु पऱ्यो भनेदेखि उहाँले 2 घन्टा खर्च पुग्छ, दिनभरि फिल्डमा बस्नु पर्दैन होइन। उहाँले योजना बनाउने काम गर्ने स्टाफसँग छ नाकको अथवा चाहिँ कृषि मन्त्रालयको है, र के उहाँलाई दिने कमसेकम एउटा जात निकाल्न तपाईँको मैले हिसाब गरेको गोलीबेडाको एक जात निकाल्दाखेरि तपाईँको चाहिँ लगभग तपाईँ 40 लाख खर्च हुन्छ। त्यो आज गएर भोलि हुन्छ र 4-5 वर्ष गर्नुपर्ने हुन्छ। त्यो एक ठाउँमा गएर हुन्छ र सबै हाम्रो तराईदेखि तराई भित्री मझै बेसी खोज टार पाहाडसम्म हामी सबै ठाउँमा टेस्ट गर्नुपर्ने हुन्छ। बिल्कुल त्यो अवस्था हो हुनाले तपाईँको अब सारा चाहिँ ठाउँमा चाहिँ अब चाहिँ जाडा नेपालमा तपाईँ हेर्नु भने जुन ठाउँमा व्यावसायिक तरकारी खेती भइरहेको छ तपाईँलाई रमाइलो लाग्छ, खुसी लाग्छ, कृषकको आम्दानी बढेको छ, तर त्यो बिउहरू जम्मै के बाहिरबाट आइरहेको छ। भोलि ती देशले रिस उठेर त बिउ यदि पठाइँदैन भने विभिन्न कारणले यहाँ बिउ आएन भने भोलि कृषकको आम्दानी 100% डाउन हुन्छ। त्यो अवस्था हामीले पनि होस हुनु पऱ्यो, कृषकले पनि होस हुनु पऱ्यो, राज्यले पनि होस हुनु पऱ्यो होइन। ताकि त्यस्तो गर्छु भन्ने मान्छेलाई सरकारले सपोर्ट, सहयोग, इन्करेजमेन्ट, मोटिभेसन गर्नु पऱ्यो भने मेरो सरकारले तलब दिनु पर्दैन। मलाई सरकारले पैसा दिएको छ, मैले गरिरहेको छु, आई एम मोटिभेटेड एकदम होइन। किनभने म मोटिभेटेड किन छु भने त्यो तरकारीको गोलीबेडाको बिउ सिक्छु, गोलीबेडाको जात बनाउँछु, त्यो बिउ आफै बनाउँछु अनि बेच्छु, अनि त्यसबाट म बाँचेको छु। भोलि नै त बन्दा बिउ निकाल्नु पऱ्यो भने त म त 10-20 लाख खर्च गर्न कोही पनि सक्दैन हामी जस्तो मान्छेले। त्यसमा सरकारले अलिकति सपोर्ट गरिदियो भने होइन, सरकारले सपोर्ट गरिदियो भने सरकारले सपोर्ट गर्नु केही पनि गाह्रो छैन। जनता पो त गरिब छ, सरकार त छैन नि। जस्तो अब यही विषयमा डाक्टर साहब म यही विषयमा है, जस्तो अब तपाईँको सरकारले नार्कलाई वार्षिक अरबौँ रकम बजेट छुट्याउँछ। अब यो भनिराख्नुपर्ने कुरा होइन, सबैलाई थाहा छ। अब डाक्टर साहब अब आफै पनि तपाईँ लागिराख्नु भएको छ विभिन्न जातलाई विकास गर्नको लागि। अब नार्कले जात विकास गर्न त अब नसकेको भन्न त मिलेन होइन, गरिराखेको छ। यद्यपि अब तपाईँ
एकातिर नार्क अर्कोतिर हुँदा पनि अब तपाईँ आफैमा पनि भारी पर्नुहुन्छ कि एक्लै पनि तपाईँ भारी पर्नुहुन्छ कि नार्कमाथि। अब सरकारले त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन किन गर्न नसकेको भन्ने पनि प्रश्न आउँछ। किनभने तपाईँले अघि भने जस्तै तपाईँले त सरकारको तलब भत्ता माग्नु भएको छैन। कमसेकम लगानी गरिदियो भने त्यो लगानीबाट अब देशैभरिको किसानहरूलाई फाइदा पुग्छ भने होइन सरकारले किन नगर्ने? तर त्यतातिर सोच्दैन। के भन्नुहुन्छ डाक्टर साहब? यसमा के छ, खर्च पनि ठुलो होइन, त्यो सबै कुरो सोचाइमा हो कि होइन। जस्तो मान्छेको जस्तो सोच हुन्छ त्यही कार्यक्रम हुन्छ क्या, होइन कि होइन गर्नुपर्छ भन्ने आयो भने मनमा आयो भने त्यो हुन्छ। तर त्यो के छ भने जस्तो नार्कले चाहिँ तपाईँ पनि गरिरहेको छ, नगरे होइन। नार्कको हर्टिकल्चर रिसर्च डिभिजन नि मजासँग चाहिँ भेराइटीहरू डेभलप गरिरहेको छ। तर उनीहरूको चाहिँ जुन रेट अफ त्यो भेराइटी बनाएको छ नि त्यो स्लो छ होइन। तर हामीहरू के छ भने हामी रात बिहान दिउँसो भन्दैनौँ। सरकारले के भन्छ बिहान चाहिँ 10 बजीदेखि बेलुका चाहिँ 4 बजी मात्रै हो होइन। हामी त 10 या 11 बजीसम्म हामी चाहिँ तपाईँको चाहिँ गोलभेडाको त पाकेको गोलभेडा काटिरहेको हुन्छ, त्यसको बिउ झिकेर चाहिँ गर्ने मलाई होइन। त्यस कारण के छ भने एउटा सोच हो। दोस्रो कुरा त्यो के छ भने त्यो सरकार एउटैले मात्र म देश विकास गर्छु भने सोचाइ चाहिँ नि अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ। कृषिमा मात्रै होइन, सबै कुरामा। कृषिको जति विकासका कामहरू छ नि मैले सरकारले मात्रै गर्छु, सरकारले मात्रै किन रोड बनाउने कि रोड बिहारमा दिने, प्राइभेटले दिने। अमेरिकाको रोड गरेर हेर्नुहोस् सरकारले गरेन। बेलायतको रोड म त एकचोटि बेलायतको हाइवेमा मेरो 2 ठाउँमा चाहिँ मेरो रिक्सा दिन्छ जाँदाखेरि, गाडीमा जाँदाखेरि सलल जाने सोध्दाखेरि के न उकिया छ न पक्या छ न काहीँ खाल्टो छ न खोल्टो छ, अनि सोच्ने काम गर्ने मान्छेहरू त्यो किन यस्तो भने होइन यहाँको चाहिँ यो सरकारको बाटो, सरकारले बनाएको बाटो होइन, यो त हामी जनताले बनाएको बाटो, जनताले बनाएको बाटो हो भन्थ्यो क्या। जनताले बनाएको बाटोमा अनि कर लिएर अनि रिपेयर मेन्टेन सरकारले गरेको होइन। सबै विकासको कामहरू म मात्रै गर्छु भनेर चाहिँ सरकारको सोचाइ छ नि, त्यो सोचाइमा चाहिँ त्यो चाहिँ चेन्ज आउनुपर्छ। त्यसै कृषिमा आउनु पऱ्यो। सबै चाहिँ गोलभेडा भ्यान्टा खर्सानी लौका करेला घिउडा जम्मै गर्छु भन्न सक्दैन उसले। किसिमको कुरा जनशक्ति पनि कम छ। यसर्थ कृषि क्रान्तिको कुरा जुन एउटा भाषणमा छ नि, त्यही भएर अहिलेसम्म भाषणमै सीमित छ। अझ हामी परनिर्भरता दिन प्रतिदिन बढ्दै गएको छ। अब खुर्सानीकै कुरा गर्दाखेरि होइन, अब तपाईँको गोलभेडाकै कुरा गर्दाखेरि होइन, अझ डाक्टर साहबहरूले त अब झन्डै आधा दर्जन खुर्सानी, आधा दर्जन गोलभेडा त आफैले विकास गर्नुभएको छ। त्यसैले क्रान्ति ल्याएको कुरा पनि छ। अब अन्य चिजहरूमा हामी यति परनिर्भर छौँ कि जुन भनी साध्य नै छैन। तर सरकार त्यतातिर सचेत हुन चाहँदैन। नार्कलाई विश्वास गर्छ, तर नार्कले जति काम गर्नुपर्ने हो कामै गरेको छैन भन्न त हामी मिलेन। तर जति काम गर्नुपर्ने हो, जति विकासका काम गर्नुपर्ने हो होइन। अब तपाईँको विभिन्न किसिमको अब तपाईँको तरकारीहरू हुनसक्छ, अन्य बालीनाली फलफुलहरू हुनसक्छ। तर त्यतातिर अलिकति कछुवाको गतिमा अगाडि बढेको हो कि भन्ने भान हुन्छ। मलाई के लाग्यो भने हेर्नुहोस् है, यो चाहिँ अलिक यसलाई डिस्टर्ब अलिकति पोलिटिकल सिस्टमले गरेकै जस्तो लाग्छ मलाई क्या है। साइन्टिस्टलाई चाहिँ पोलिटिक्सले चाहिँ छुनुहुन्न क्या होइन। अब के भइरहेको छ भनेदेखि तपाईँको चाहिँ नि कृषिमा के भइरहेको छ भने अहिले राम्रोसँग अध्ययन गर्ने कुनै संस्था पनि भएन। तपाईँको व्यावसायिक स्तरमा जुन जस्तो मेरो त आफ्नो एग्रोवेट पनि छ, फार्म पनि छ, बिउ पनि उत्पादन गर्छु, बेच्छु पनि होइन। त्यस कारण मलाई चाहिँ तपाईँको धेरै तरकारी बारेमा चाहिँ धेरै नै तपाईँको चाहिँ ज्ञान छ। हेर्नुहोस् तैपनि म पर्फेक्ट छैन। अब सरकारले के गर्नु पर्थ्यो भनेदेखि चाहिँ एउटा हाम्रो जस्तो अब भनौँ न, अब व्यवसायिक स्तरमा जुन लाखौँ चाहिँ 50,000 हेक्टरमा चाहिँ तपाईँको काउली खेती भइरहेछ, गोलभेडा खेती भइरहेछ, त्यो बिउ जम्मै बाहिर आइरहेछ होइन। कृषकको आम्दानी बढेको छ एकदमै। तर चाहिँ के चाहिँ हाम्रो डलर चाहिँ हार्ड करेन्सी बाहिर गइरहेछ। त्यस्ता जातहरू नेपाल सरकारले बनाउनु चाहिँ किन हामी पछि पर्ने? हामीसँग वैज्ञानिक पनि छ, हामीसँग बजेट पनि दिने के गाह्रो छ। 40 लाख भनेको 40 करोड रुपियाँ दिनमा भर्सा हुने देशमा 1 अरब 2 अरब यो देशमा भर्सा हुन्छ पढे भने भन्थे पहिले अर्थ मन्त्रालयमा काम गर्ने साथीहरू होइन। त्यस कारण चाहिँ एक वर्षमा चाहिँ एउटा जात निकाल्दा 40 लाख खर्च हुन्छ भने किन दिन गाह्रो छैन क्या होइन। तर सबै कुरा मन हो क्या, इच्छा हो क्या। इच्छा चाहिँ शक्ति आयो भने अब धानकै भन्नुहोस् हेर्नुहोस्, विदेशी धान आएर त हाइब्रिड आएर कभर भइसक्यो। नेपाली धान, लोकल धान, टाइचिङ धान, यो धान त नेपाली कृषिले गर्नै छोडिसक्यो। अब एकदमै जम्मै हाइब्रिड आइसक्यो। मकै हेर्नुहोस् सबै हाइब्रिड भइसक्यो। सिर्फ हाइब्रिड नसकेको जातहरू चाहिँ गहुँ छ हो क्या।
त्यस्तो अवस्थामा चाहिँ हामीले हो मकै धानमा गरिरहेको छौँ तर के अरे हाम्रो एकदम स्पिड कम छ ऱ्यापिडिटी हुनुपर्ने भएको छैन मैले अघि भने जस्तै कछुवाको गतिमा पक्कै पनि आज हामी विशेष गरेर अन्य विषयहरूमा पनि हामी कुराकानी गरिराखेका छौँ यद्यपि आजको विषयवस्तु भनेको हामी काउली ब्रोकाउली यसै गरी बन्दाको विषयमा कुराकानी गरिराखेका छौँ यदि तपाईँसँग कुनै जिज्ञासा गुनासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 को माध्यमबाट तपाईँ आउन सक्नुहुनेछ र तपाईँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ पक्कै पनि हामी तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ म पुनः डाक्टर साहबसँग म आउन चाहन्छु जस्तो अब काउली ब्रोकाउली अझ बन्दा अब यो जाडो मौसममा लगाउने प्रजातिको तरकारी अझ यसमा पनि अगौटे पछौटे मध्य मौसमी पनि हुन्छन् अब यी सब किसानहरूले लगाइरहँदाखेरि अब कुन जातको कुन समयमा लगाउने भन्ने पनि एउटा प्रश्न आउन सक्ला हैन अझ अगौटेमा के फाइदा छ मध्य मौसमीमा के फाइदा छ पछौटेमा के फाइदा छ भन्ने कुरा पनि हुन सक्छ किनभने व्यावसायिक कृषि गर्दाखेरि धेरै चीज पनि मापन गर्नुपर्ने हुन्छ विचार गर्नुपर्ने हुन्छ जान्नुपर्ने हुन्छ तपाईको सुझाव के छ हैन मेरो भनाइ के छ भने हाम्रो काउली बन्दामा आज काउली बन्दा ब्रोकौली मुला जुन छ नि यी चाहिँ तपाईँको के छ नगदे बाली हुन् यो जेठदेखि लिएर कार्तिकसम्म मुक्सीसम्म चाहिँ यी जातहरू चाहिँ एकदम क्यासको रूपमा जान्छन् मुक्सीदेखि उता गइसकेपछि यिनीहरू चाहिँ एकदम साधारण क्रप बन्छन् त्यस कारण कृषकले चाहिँ उचाइ हेरेर हिमाली भाग हो मध्य पहाडी भागमा पहाडमा चाहिँ के छ भने काउली बन्दा मुला चाहिँ गाजर आजकल असारदेखि निकाल्ने हो भने उसलाई चाहिँ अमेरिका साउदी अरेबिया जानु पर्दैन उसले धुनधान पैसा कमाउँछ आजकै भाउ हेर्नुहोस् 700-800 रुपियाँ चाहिँ ढकमा काउली छ भनेको लगभग 150 रुपियाँ केही बन्दाकै हेर्नुहोस् होइन त्यस्तो अवस्थामा चाहिँ यो काउली नेपालीमा चाहिँ खाने होइन हेर्नुहोस् त्यो त काउली साधारण नेपालीले खानै सक्दैन त्यो खान त होटेल रेस्टुरेन्ट ठुल्ठुलो व्यक्तिले खाने हो यही काउली चाहिँ हामीले राम्रोसँग हाम्रो मार्केट प्रमोसन गर्ने हो भने कृषि विभाग कृषि मन्त्रालय नार्क अन्तर्गत कुनै मार्केट डिभिजन छ मार्केटमा काम गर्ने कोही संस्था छ भनेदेखि उसले मार्केट प्रमोसन गर्ने हो भने हाम्रो इट गोज आवर हाम्रो यति बेला निस्किया काउली मुला म थाहा छ म तराईमा बस्दाखेरि तराईमा काम गर्दाखेरि पहाडमा दामनतिरबाट आएको मुला ओखरा मुला दाल बन्दी जान्थ्यो त्यो मुला खाँदाखेरि के जिउ चिसो सरहुन्थ्यो भदौ खाँदाखेरि होइन त्यसो काउली बन्दा मुला गाजर हामीले उत्पादन गर्न सक्छौँ त्यो अलिकति मार्केट प्रमोसन हुन सक्यो भने हाम्रो सिमानाका चाहिँ जुन चाहिँ हाम्रो चाहिँ छन् सिमाना छन् विदेशी देश जस्तो भनौँ दक्षिणतिर इन्डिया भयो होइन उत्तरतिर चाहिँ आउँछ चाइना भयो त्यस्तो ठाउँमा हामीले चाहिँ मजा आसँग चाहिँ कुनै किसिमको चाहिँ एकदम हामीले के पनि नगरिकन नेपालको फार्मर छ त्यो सिमानाको फार्मर मिलेर लगाएर मस व्यापारी मिलेर लगाएर उहाँ मस खुवाउँछन् होइन त्यस कारण त्यो मार्केट प्रमोसन गर्न सक्नु त्यसमा हाम्रो मुख्य कुरा के भइरहेको छ भनेदेखि हामी डेप्थमा गरेर जान सकेका छैनौँ हेर्नुहोस् मार्केट अब भनौँ न अहिले तरकारी बिउ हेर्नु चाहिँ नेपाली बिउ भने कुन छ सबै बिउ चाहिँ तपाईँको चाहिँ करेसा यो हाम्रो नेपालमा उत्पादन भएको मुलाको बिउ चाहिँ करेसा बिहान डिस्टर्ब भयो करेसा बारी स्कुलमा मात्रै हो म व्यावसायिक कृषक छु मुला खेती गर्छु भने म नेपाली बिउ गर्दैन नि किन थाहा छ कि कहिले आउँछ कसको जिम्मेवारी दिन्छ कसले उत्पादन गर्ने मुला एउटा कृषकद्वारा छरेको छ ल्याएको छ काटेर ल्याएको छ होइन कृषक त नापी चाहिँ यति लम्बाइ हुनुपर्छ मुला भनिन्छ यति गस मोटो हुनुपर्छ भनिन्छ त्यसो हाइब्रिड त्यस्तो हुन्छ खाएपछि त पिरो नहुने चाहियो कसैलाई पिरो हुने चाहियो होइन त्यस कारण के छ हाम्रो कहीँ पनि चाहिँ के छ भने नेतृत्व भएन तरकारीको बिउ उत्पादन गर्ने भने कृषि विभाग अन्तर्गत हुन्छ कृषि मन्त्रालय अन्तर्गत हुन्छ कि होइन कि नार्क अन्तर्गत हुन्छ कमसेकम नेतृत्व लिन्छ है त्यो कृषकले उत्पादन गरेको ठाउँमा सुपरभिजन गर्ने सिस्टम हुनुपर्छ इन्डियामा छ इन्सपेक्टर भनिन्छ सिड इन्सपेक्टर भनिन्छ त्यो यति एरिया भनिन्छ यो ठाउँ भनिन्छ यो क्रप भनिन्छ तर हामीमा चाहिँ के छ त्यस्तो किसिम छैन कृषकले जे गर्यो त्यही गर्यो ल्यायो एग्रोभेटले किन्यो सिडकोले किन्यो कृषकले त्यस कारण अहिले कमर्सियल स्केलमा नेपालमा उत्पादन भएको बिउहरू तरकारीमा चाहिँ धेरै कम भएर गइसकेको छ त्यो कम हुनाको कारण के भने हामीले कृषकले चाहेअनुसारको उपभोक्ताले चाहेअनुसारको कृषकले चाहिँ उत्पादन गर्नु पऱ्यो कृषकले उत्पादन गर्नाले त्यो जात हुनु पऱ्यो त्यसै किसिमको जात हामीसँग नभएको हुनाले अहिले विदेशी बिउमा भर पर्नु परेको हो क्या हामीले अहिले भनेपछि त यहाँ तपाईँको कुरा सुन्दाखेरि त के लाग्छ भने अब सरकारका निकायहरू जो ठेक्का लिएर बसेका छन् अझ भनौँ होइन उहाँहरू हामीलाई यो जातको विकास गर्छौँ त्यो जातको विकास गर्छौँ
भनेर कुर्सीमा बसिराख्नु भएको छ नि, उहाँहरू दूरदर्शिता नअपनाउँदाखेरि किसानहरू मर्कामा परेको हो। उहाँहरूको के छ भने उहाँले काम गरेन भनेर म ब्लेम गर्न चाहन्न, तर उहाँहरूको इच्छा शक्ति चाहिँ अलिक कम भयो होइन। जस्तो मलाई गोलीबिडाको जात बर्खा हुने जात निकाल्न पाए के नै हुन्छ जस्तो लाग्थ्यो क्या मलाई। त्यस्तो मेरो चाहिँ सपना पनि गोलीबिडा देख्थेँ क्या म त्यो होइन। त्यस्तै किसिमको चाहिँ सोचाइमा चाहिँ अलिकति परिवर्तन आउन सक्यो भने हाम्रो काउली बन्द मात्रै होइन, गोलीबिडा मात्रै होइन, तरकारी मात्रै होइन, धान गहुँ त्यो धान चाहिँ आइसक्यो, मकैमा आइसक्यो है। किन हाइब्रिड नगएर त बाँच्नै सक्दैनौँ अब। तपाईँ भन्नु न, म त गाउँले हो है, म आफ्नो गाउँ किरिपुरमा जान्छु है। उनीहरू मेरो गाउँमा चाहिँ धान हेर्दा अहिले जान्छु है, सबै हाइब्रिड छ त्यो एरियामा। जहाँ धान हाइब्रिड छ। किनभनेदेखि नि उनीहरू भन्दा किन हाइब्रिड? ए हजुर, नेपाल धान लगायो भने 6 मुरी 7 मुरी निकालेर टाउको उठाउनुपर्छ। अहिले हाइब्रिड आउने बोल्न पर्ने 10 मुरी आउँछ। त्यही मोल खा, त्यही व्यवस्थापन भने 4 मुरी 1 रुपियाँमा 4 मुरी धान आदमी 4 महिना खान पुग्यो। म किन यो चाहिँ नेपाली धान लोकल धान लगाउँछु? कुरा जाए जस्तो ठिक हो। अब भोलिको दिनमा त्यो हाइब्रिड चाहिँ नेपालमा चाहिँ आएन भने अनि किसानको दुःख के होला? जनता उसको परिवार आदि भोग्यो भने होइन होइन। त्यो सोचाइमा चाहिँ हामी जानुपर्छ कि सधैँभरि बाहिरको चाहिँ मात्रै इम्पोर्ट गरिने कि हामीले पनि नेपालमा बनाउनु प्रयास गर्नु पऱ्यो। तपाईँ हाइब्रिड मकै लगाउनु किन लोकल लगाउने? दुईवटा गहुँभन्दा कम काहीँ छैन। राम्रो व्यवस्थासँग जात चिनेर लगाउन सक्नु भने दुईवटा घोगा भने एउटा बोट दुईवटा घोगा फेरि तपाईँको चाहिँ अलिक बाक्लो रोपे पनि हुने। फेरि त्यसको मकै पाकिसक्यो, बोट हरिएछ, गाई भैँसीले खाना पनि भयो। फेरि त्यो हाम्रो त नेपाली मकै त मकै पाक्नुभन्दा अगाडि बोट पाकिन्छ, सुकिसिया हुन्छ, गाई भैँसीले खानै मन पाएन होइन। त्यसमा हाइब्रिडको गुण भएको हुनाले हाइब्रिडमा जानुपर्छ। हाइब्रिडमा गर्नु त गरिहाल्छ, नगरे होइन, तर तपाईँले भन्नुभयो होइन, गति चाहिँ स्लो छ। जस्तो अब डाक्टर साहब, म फेरि तपाईँकै वरिपरिमा घुमिराखेको छु, किनभने अब तपाईँ विभिन्न जात विकास गर्न अब सबैले चिनेको एकजना वरिष्ठ बागवानी विज्ञ पनि हुनुहुन्छ। अब तपाईँले विकास गरेका गोलभेडाहरूले त अहिले मार्केट पिटिराखेकै छ। किसानहरूले नलगाएको कुनै जातै छैन। तपाईँहरूले झन्डै आधा दर्जनभन्दा बढी जात विकास गर्नुभएको छ। अब सिर्जनाले त अझ गोलभेडामा नयाँ क्रान्ति नै ल्यायो भन्दा पनि फरक पर्दैन। अब यो सब भनिरहँदाखेरि अब मैले अघि पनि तपाईँलाई सोधेको थिएँ कि अब तपाईँ अब अरू जातहरू विकास किन नगर्ने, अरू तरकारीहरूको जस्तो अब तपाईँको काउलीको किन नगर्ने, ब्रोकाउलीको किन नगर्ने, यसै गरी अन्य जात खुर्सानीहरू हुनसक्छ, त्यतातिर के सोच्नु भएको होइन? मैले चाहिँ के छ एउटा कुरा के छ भने एकचोटि जात बनाएपछि नि, जस्तो गोलीमा सिर्जना बनाएँ, सिर्जनाको 3 वर्षपछि समस्या आउँछ भने थाहा छ एउटा। जस्तै मान्छे बुढो भएपछि, मान्छे जन्मेपछि बिस्तारै पुरानो हुँदै जान्छ नि, बुढो हुन्छ नि, त्यसै जातमा पनि डिटोरेसन हुन्छ होइन। म त्यसमै चाहिँ अब चाहिँ अहिले मैले अब डाक्टर 3 बनाएको छु, डाक्टर सहित बनाएको छु, त्यसमा नि अब सहित बनाएको छु। भोलिको दिनमा गएर त्यसको डिटोरेसन हुन्छ। त्यो नहोस् भनेर म चाहिँ पहिलेदेखि मेन्टेन गरेर त्यसको चाहिँ त्यो भइहाल्यो भने के गर्ने, अहिले सहित 1 छ, भोलिमा सहित 2 भन्छु, त्यो इम्प्रुभ गर्छु होइन। अनि त्यसदेखि त्यो फुर्सदको समयमा मैले के गरेको छु, काँक्रोको जात निकाल्ने। त्यो भक्तु लोकल जातमा चाहिँ हाम्रो धेरै भाले फुल आउँछ, त्यसको समस्या त्यो छ। पोथी फुल आउने खालको चाहिँ तपाईँको चाहिँ बना हामीले हाइब्रिडेसन गर्दैछौँ होइन। त्यस कारण म त के भन्छ भने हामी जस्तो व्यक्तिहरू इच्छुक चाहिँ रिटायर भएका साइन्टिस्टहरू छन् क्या, जेटी पनि छ। जेटी हामी पिएचडी गरे भन्दा बढी जान्ने जेटी पनि छन्, नाप्रसा पनि छ, रिटायर भएको हर्टिकल्चरिस्ट छन् होइन, ब्रिडर पनि छन्। त्यस्तालाई चाहिँ सरकारले चाहिँ आह्वान गरेर पत्रिका दिएर आह्वान गरेर आऊ गर होइन, एउटा कोठा दिने, दिनमा 1-2 घन्टा बस्ने, अनि उसलाई चाहिँ त यसो गर भनेर बजेट दिने, गऱ्यो भने त तपाईँको चाहिँ अनि आउनु जान सुविधा दिने होइन। त्यसो गरेर सरकारले चाहिँ तपाईँको 2-3 घन्टा चाहिँ दिनु कि हामी तल माग्न हामी माग्दैनौँ नि होइन। हाम्रो आउनु जान सुविधा दियो, एउटा बस्ने कोठा दियो, 1-2 घन्टा बस्ने कोठा हामीले फिल दियो होइन। त्यसो गर्न सक्यो भने सरकारले चाँडै नै भेराइटीहरू निकाल्न सक्छन् होइन। अनि त्योदेखि बाहेक अरू कुरा के छ भने हामी के छ भने सरकारले अलिक सोच्नु नै पऱ्यो होइन। सधैँभरि रिचुअल थिङ्किङ गरेर भएन। आजभन्दा 30 वर्ष अगाडिको अहिले पनि कार्यक्रम हेर्दै गयो भने 30 वर्ष अगाडि मैले चाहिँ छोडेको हेऱ्यो भने कार्यक्रम त्यही आउँछ क्या होइन। अनि हाम्रो समस्या अहिले के भइरहेको छ भने म अब अस्ति पनि सधैँ बिहान कार्यक्रमतिर जान्छु, बरु जान्छु, हेर्छु है, ओहो 150 केजी काउली छ, किसले 150 केजी पाएको छ। हामी कति मूर्ख छौँ, त्यो काउली लुट भइरहेछ कार्यक्रम होइन।
काठमाडौँमा त्यो बल्खु र कालीमिटे आएको काउरी बन्दा चाहिँ काठमाडौँको मान्छेले खाने हो। यो काउल त हाम्रो त विराटनगर, वीरगञ्ज, झापा, मोरङ, सुनसरी, पोखरा त्यो सहरमा पनि जानुपर्ने हो नि। हुन्छ सर, त्यस्तो अवस्था नपुग्नु, त्यस्तो अवस्था पुग्न कठिनाइ के छ भनेदेखि एउटा मार्केट प्रमोसन भएन। हुन्छ, म यो विषयमा फेरि आउँछु सरसँग। कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म बुटोलबाट हो। अनि सरले निकाल्नु भएको नयाँ गुलमरा त्यो रुचि भन्ने तराईमा हुने हो, त्यसको बिउ कहाँ पाइन्छ, कसरी तपाईँको शुभ नाम तपाईँको शुभ नाम भन्नुहोस् त, अनि त्यस पश्चात हामी हजुर के नाम भयो तपाईँको? हजुर, तपाईँको नाम के पर्यो? हिरा सेन। कहाँबाट बोल्दै हुनुहुन्छ? म अहिले बोल्छु गुल्मीबाट। गुल्मीबाट। के छ तपाईँको जिज्ञासा के छ हिराजी, तपाईँ राख्न सक्नुहुन्छ? आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ, तपाईँ सिधै राख्नु। एकदम मधुरो आयो। ठिक छ, तपाईँको आवाज हामी सुनिराखेको छौँ, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है त? हुन्छ हुन्छ, राख्नुहोस्। भन्नुहोस् त भाइ। हजुर भन्नुहोस् न, के हो समस्या, के हो भन्नुहोस् त, भन्नुहोस् त। मेरो समस्या के भन्दाखेरि अब हाम्रो डाक्टर केदार बस्नेतले निकालेको नयाँ जात तराईमा हुने गोलबडाको त्यो रुचि भन्ने रुचि हजुर, त्यसको बिउ चाहिँ हामीले कसरी पाउने? ठिक छ, तपाईँलाई पाउने व्यवस्था गर्छ, हामीले कसरी पाउने हो यो सोध्न खोजेको मात्रै, मैले अरू त्यति नै। ल, तपाईँ कुन ठाउँ पर्यो, कुन ठाउँमा खेती गर्ने हो तपाईँले? बुटुल बजार नै हो। खेती गर्ने पश्चिममा सुनवलमा। ए सुनवल भने ल, हुन्छ। त्यसो भएदेखि तपाईँको एरियामा चाहिँ अब भैरवा पऱ्यो होला नि तपाईँको एरिया सुनवल भने, होइन? बुटवलमा तपाईँको सुनवल हो। ठिक छ, तराई नै पर्यो, तराई पर्यो। त्यस कारण यो चाहिँ रुचि भन्ने जात चाहिँ राम्रो जात हो। तपाईँले अहिले चाहिँ रोप्न चाहिँ ढिलो भएको छैन, अहिले पनि बिउ राखेर रोप्न सक्नुहुन्छ। राम्रो जात हो, एक बोटमा 3-4 केजी फल्छ। यसलाई चाहिँ तपाईँको चाहिँ मल खाद दियो भने पनि राम्रो फल्छ, तर यसलाई चाहिँ थाँक्रा दिने काटछाँट गर्ने पर्दैन। त्यस भएको हुनाले तपाईँले बुटवलमा कुनै तपाईँ एग्रोभेट चिन्नु भएको छ भनेदेखि है, त्यो एग्रोभेटलाई कन्ट्याक्ट गरेर मेरो यही फोनमा दिएर कन्ट्याक्ट गरेर मगाइदियो भन्नुहोस्। म चाहिँ हामीसँग रुचि टमाटो धेरै होइन, 2-4 केजी छ, तपाईँलाई हामी दिन सक्छौँ। राम्रो जात हो, तराईको लागि एकदम बेस्ट जात हो यो है। मैले डाक्टर हजुरको मोबाइल नम्बर मसँग छ, हजुरको मोबाइल नम्बर मसँग छ, मैले एसएमएस गरिदिन्छु। हुन्छ, अब त्यसमा पठाउँछ। हजुरको मार्केटिङ यहाँ हुन्छ फेरि यो हुन्छ हिराचन्दजी, हुन्छ। तपाईँले जिज्ञासा राख्नुभयो, पक्कै पनि तपाईँले जवाब पनि पाइसक्नु भएको छ, र पक्कै पनि डाक्टर साहबले तपाईँलाई रुचि गोलभेडाको बिउ पठाउनु हुनेछ। र पक्कै पनि यो विषयमा हामी कुरा गरिरहँदाखेरि हामी अब छोटो व्यापारिक विश्राममा जान्छौँ। त्यस पश्चात हामी पुनः आएर आज हामी विशेष गरेर तपाईँको गोलभेडा लगायत अन्य जस्तो अब तपाईँको अन्य तरकारीहरू जस्तो काउली, बन्दा, यसै गरी ब्रोकाउली लगायतको विषयमा हामी विशेष गरेर आज चर्चा गर्दैछौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला र फोन पनि गर्दै गर्नुहोला। अहिले हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा, र आज हामी विशेष गरेर काउली, ब्रोकाउली र बन्दाको विषयमा हामी चर्चा गर्दैछौँ र यसमा लाग्ने रोगको विषयमा, यसै गरी कसरी लगाउने भन्ने विषयमा चर्चा गर्दैछौँ। र आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। यदि तपाईँसँग कुनै जिज्ञासा छन् भन्ने, कुनै प्रश्न छन् भने तपाईँ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-5430-222 सिधा सम्पर्क गरेर तपाईँको जिज्ञासा राख्न सक्नुहुनेछ। हामी त्यसको सवालको जवाब पक्कै पनि दिनेछौँ, तपाईँको जिज्ञासा मेटाउने हाम्रो प्रयास हुनेछ। जस्तो अब केदार सर, म पुनः आएँ। जस्तो अब काउली, ब्रोकाउली, बन्दाको कुरा हामी गरिराखेको छौँ।
अब माटोको कुरा पनि आउँछ हैन, अब कसरी लगाउने भन्ने, अब सिंचितको कुरा आउँछ, सिँचाइको कुरा, अन्य चिजहरू पनि आउँछ। अब यसको लागि अब तपाईको माटो लगायत अन्य विषयवस्तुतिर कसरी ध्यान दिने, कसरी व्यावसायिक खेती गर्न सकिन्छ? यो काउली, बन्दा, ब्रोकौलीमा हाम्रो चाहिँ रोपिने चलन के छ, बारीमा रोप्ने। बारीमा रोप्ने भनेदेखि पानीको आवश्यक पर्छ। जुन बेला हाम्रो काउली, बन्दा, चाहिँ मुला, रायो, ब्रोकौली निस्किन्छ नि, त्यति बेला चाहिँ के हुन्छ नि तपाईँको चाहिँ अफ सिजन हुन्छ, भाउ राम्रो हुन्छ। तर फर्चुनेटली राम्रो के छ भनेदेखि जुन बेला काउली, बन्दा, ब्रोकौली अफ सिजन जात रोपिन्छ त्यति बेला पानीको हाम्रो चाहिँ बर्खा हुन थाल्छ। हाम्रो त के चाहियो भने बर्खा खप्ने जात चाहियो, बारीमा चाहियो। अनि हाम्रो बारी चाहिँ प्रायः जस्तो दोमट बारी नै हुन्छ होइन। पहाडको माटो प्रायः हाम्रो एकदम चाहिँ क्लियर भन्दा होइन, चिम्टाएर भन्दा दोहोरो माटो हुन्छ, अलिकति बाला मिसेको माटो हुन्छ है। तर एउटै कुरा कृषकले के गर्नु पर्यो भने त्यो चाहिँ काउली, बन्दा, ब्रोकौली गर्ने कृषकले चाहिँ के छ भने माटो अमिलो छ कि एकचोटि पिएच टेस्ट गरिदिनु पर्यो। पिएच टेस्ट गर्न उहाँलाई गाह्रो पनि छ। अब धेरै टाढा हुनुहुन्छ, ज्ञान केन्द्रदेखि धेरै टाढा हुनुहुन्छ भनेदेखि चाहिँ अरू कुरा हो, न त भने गाउँमा त आजकल समूह छ। हुन्छ सर, म यो विषयमा पुनः आउँछु। कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? तपाईँको टेलिभिजनको भोल्युम अन छ, कृपया तपाईँको टेलिभिजनको भोल्युम पहिला अफ गरिदिनुहोस् अनि त्यस पश्चात हामी तपाईँसँग कुराकानी गर्ने। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म नि यो खोर्सानी रोपौँ भनेको कि। तपाईँको शुभ नाम भन्नुहोस् त पहिला, तपाईँको शुभ नाम के हो? हिरालाल अरियाल हो, झापा, बुद्ध शान्ति 2। हजुर, ल तपाईँको जिज्ञासा राख्न सक्नुहुनेछ है त, तपाईँ राख्न सक्नुहोस्। हवस्, ल भन्नुहोस् भाइ, भन्नुहोस्। म चाहिँ खोर्सानी रोपौँ भनेको कि यो कुन जातको खोर्सानी रोपौँ? पोहोरको साल पनि मैले खोर्सानी रोपेँ, अनि भएन, मसिनो फलो लामदारी खोर्सानी रोप्ने। अनि कोही भन्छन् विकासको मल हाल्नु हुँदैन, डिएपीहरू, पोटासहरू हाल्नु हुँदैन, तैँले यो हालिस् अनि यस्तो भयो भने हरेक गरेँ, कसै गर्दा भएन, बिग्रिन पर मसिनो फलो फल्दै फलेन, आम्दानी नै दिन सकेन। अनि त्यहाँबाट के गर्दा चाहिँ हुन्छ भनेर चाहिँ तपाईँले हेर्नुहोस्, पहिले तपाईँको पोहोरको जुन खर्सानी बिग्रियो यसको लागि म दुःखी छु है। तर तपाईँको मेरो हिसाबमा चाहिँ तपाईँको त राम्रोसँग चाहिँ तपाईँको मल खाद नपुगेको हुनसक्छ। मसिनो गोलबाट खर्सानी फल्यो भनेमा त मल खाद पनि गोबर हालेको, अनि डिएपी हालेको कि हाल्न चाहिँ डिएपी हाल्नु पऱ्यो, तपाईँले पोटास हाल्नु पऱ्यो। अनि त्यहाँदेखि कोपिला लाग्न थालेदेखि लिएर तपाईँको 15-20 दिनमा अलिकति तपाईँको चाहिँ मल खाद, डिएपी, युरिया, पोटास, अनि त्यो माइक्रो न्युट्रिएन्ट भन्ने हुन्छ, त्यसले भिटामिन छ, त्यो भिटामिन हाल्नुपर्ने हुन्छ। 1 नम्बरमा तपाईँको 1701 भने नामदारीको खर्सानी पिरो हुन्छ, राम्रो फल्छ, गरम खप्छ यसले। र यसमा 1701, अब 1701 को नाममा 1601, 1501, 1401 किन्नुभयो भने तपाईँ खोले खोला ह्याई, त्यसमा 1701 भन्ने किन्नुभयो भने तपाईँको चाहिँ यो समस्या चाहिँ तपाईँलाई समस्या आउँदैन। 2 नम्बरमा नामदारीमा धेरै अनि ठिक छ, तपाईँ मान्छे सोध्नुभयो, ठिक गर्नुभयो। नामदारी भनेको एउटा कम्पनी हो, त्यसको धेरै जातहरू छन् है। तपाईँले गरम खप्ने, जाडो खप्ने, लामो, पिरो, अचार खाना हुने खालको विभिन्न किसिमको जात भएको हुनाले तपाईँको नामदारीको 1701 भन्ने जात चाहिँ यो काठमाडौँमा धेरै पपुलर हो, धेरै ठाउँमा पपुलर छ, राम्रो जात पनि हो। तराईमा चाहिँ अहिले भदौमा बिउ राखेर असोज कार्तिकसम्म रोप्ने हो। अनि यो चाहिँ पुष, माघ, फागुनदेखि लिएर चैतसम्म, वैशाखसम्म फल्छ। तर यो जात हाम्रो धान निकालेर रोप्छौँ हो, धान है। त्यसो भने 1701 पोहोर फेल भएको छ नि, 1701 नगर्नुहोस्। अर्को एउटा बुलेट भन्ने खर्सानी पाउँछ, बुलेट। त्यो बुलेट भन्ने खर्सानी चाहिँ तपाईँको चाहिँ देख्नकै राम्रो, खाना पनि पिरो हो, अचार खाना हुने, काँचो खाना हुने, बुलेट है, बुलेट है। अब तपाईँले खर्सानी खेती गर्दाखेरि तपाईँले सुकाएर पकाएर रातो बनाएर सुकाएर बेच्ने हो कि हरियो बेच्ने, त्यो पनि तपाईँलाई थाहा हुनुपर्छ है। त्यस कारण त कि 1701 के गर्नुहोस् कि बुलेट भन्ने खर्सानीको 2 जात गर्नु भने 2 जातमध्ये 1 जात गर्नु भने तपाईँलाई समस्या पर्दा राम्रो निस्किन्छ। तर राम्रो भयो। त्यसो भए तपाईँले के गर्नुपर्छ भनेदेखि
तपाईँलाई म दुःख नमान्नुहोस्, धान खेती, गहुँ खेती, मकै खेती, कोदो खेती गर्ने कृषकले त्यो तरकारी खेती गर्ने अलिकति उहाँलाई आफूलाई चेन्ज गर्नुपर्ने हुन्छ क्या, परिवर्तन गर्नुपर्ने हुन्छ क्या। परिवर्तन गर्दाखेरि तपाईँको त आम्दानी बढ्छ, तपाईँको त विकास हुन्छ। त्यस कारण त के छ भने त्यो धान एकचोटि फलेपछि दुईवटा बाला फल्दैन, मकै एकचोटि फलेपछि 3टा 4टा फल्दैन। त्यो एकचोटि मोल हालेपछि 2चोटि मोल हालेपछि पुग्यो। तर म त कति हालेको सर, मैले सर म त बाख्राको दुधको किनेर ल्याएर हालेको पत्तासी सबै हालेको, तर केही गर्दा सक्दैन। होइन तपाईँले हालेको कि भनेर नि होइन, ठिक छ, तपाईँले हालेको मन एउटा त्यो हो। दोस्रो कताको तपाईँ एकचोटि सक्नुहुन्छ भने रोप्नु, खेतमा खर्सानी रोप्नुभन्दा अगाडि माटो टेस्ट गर्नुहोस्। माटो टेस्ट गरेर त्यो माटो अमिलो छ कि अथवा चाहिँ तपाईँ गुलियो छ कि त्यो जस्तो माटो अमिलो छ भने अलिकति चुन हाल्नु पर्ने, चुन हाल्नुहोस् है। अहिले चाहिँ तर अरू सबै बाली राम्रो हुन्छ नि, त्यो खोर्सानी फलेन। काँक्रा करेला बोडी त राम्रै बनाउँदै थिएँ कि अलिअलि धेरै त होइन, अलिअलि त्यो 3 कट्ठा जति जग्गा ठिक छ। तपाईँले खर्सानी 1700 गर्नुहुन्छ, बुलेट गर्नुहुन्छ गर्नुहोस्। तर मेरो फोन नम्बर तपाईँलाई थाहा होला, हामी पछाडि दिन्छौँ। तपाईँले बिउ बिहारमा राखेदेखि नै खेतमा रोपेसम्म नफलेसम्म मलाई कन्ट्याक्ट गर्नु होला। म तपाईँलाई प्रविधि धमाधम तपाईँलाई दिउँला। त्यसले मेरो फोन म पछि लिनुहोस् है। आज छोटो समयमा तपाईँलाई डिस्कस लङ गर्न सकेन है, त्यस कारण तपाईँलाई पछि तपाईँको बिउ राख्ने बेला मलाई कन्ट्याक्ट गर्नु होला। म यसै राख्ने उसै राख्ने, धेरै फलाउनु के गर्नुपर्छ म तपाईँलाई सबै कुरा भनिदिइहाल्छु है त भाइ। हुन्छ, पक्कै पनि हामी उहाँलाई सल्लाह पनि दिउँ, सुझाव पनि दिउँ र आगामी दिनहरूमा कसरी गर्न सकिन्छ भन्नेतर्फ पनि हामी सचेत गरायौँ। अब डाक्टर साहब जस्तो अब हामी तपाईँको काउली ब्रोकाउलीको विषयमा कुराकानी गरिरहँदाखेरि अब यहाँ मुख्य रोगहरू लाग्ने के छन् होइन, अब कुन बेलामा यसले दुःख दिने हो भन्ने कुरा पनि आउँछ। अब के छ, यसबाट बच्ने उपायहरू पनि होला होइन। अब के छ यो विषयमा? अहिले काउली बन्दा ग्रुपभित्र अहिले काउली बन्दा मुला रायो तोरी सबैमा एउटा रोग, 2टा रोग के छ भनेदेखि एउटा चाहिँ गाँठे रोग, जरामा गाँठे आउँछ है। यो चाहिँ तराईमा अलिक माटो अमिलो नभएको अलिक गुलियो भएको हुनाले त्यति चाहिँ छैन। हाम्रो पाहाडमा धेरै जसो ठाउँमा काउली 1 वर्ष गरेको हल्दा अर्को सालदेखि गाँठे रोग आएको छ। त्यो हुनको मुख्य कारण के अरे माटो अमिलो भएर। माटो अमिलो भएको हुनाले काउली खेती, बन्दा खेती, ब्रोकोली खेती गर्ने कृषक मित्रहरूले के गर्नुपर्छ भने तपाईँले माटोको स्याम्पल झिकेर खुमलटारमा अथवा कृषि विभागमा माटो जाँच्ने चाहिँ प्रयोगशाला छ, त्यहाँ जाँच्नुहोस्। त्यहाँ भिड भयो, सक्नु भने म कहाँ आउनुहोस्, म जाँदैछु तपाईँ है। त्यसको माटो जाँचेर मात्रै काउली बन्दा मुला खेती गर्नुहोस्। नत्र भने तपाईँ खाने बेला तपाईँ के हुन्छ त ओइलाएर मर्छ, यसो हेरेर गाँठा हुन्छ, एउटा गाँठे रोग। त्यो गाँठे रोगको लागि तपाईँले रोप्नुभन्दा पहिले नै बिहारदेखि नै आएको हुन्छ। बिहारमै तपाईँको नेमाजिन हाल्ने हुन्छ, नेमाजिन र चुन हाल्ने, नेमाजिन 1 मुठी चुन 1 मुठी मिसाएर छर्नु भने यो रोगको जीवाणु अगाडि आउन सक्दैन। त्यसो खेत रोपिसकेपछि पनि अहिले तपाईँको चाहिँ यही नेमाजिन 1-2 ग्राम र चाहिँ क्याल्सियम 1-2 ग्राम गाईबेसी मल हालेर मसँग चाहिँ खाल्टोमा हालेर मोडेर गयो भने यो रोग आउँदैन। यो चाहिँ गाँठे रोग चाहिँ धेरै नै सताएको छ है। अब यो गाँठे रोगको लागि चाहिँ मैले नेमाजिन भने, नेमाजिन बजारमा पायो भने होल्ट भन्ने एउटा चाहिँ कोरियाबाट आएको छ। त्यो पनि त आधा ml 1 लिटर पानी मिसाएर जरामा हाल्ने हो भने यो रोग पनि निको हुन्छ। अनि अर्को डेन्जर रोग काउली बन्दा ब्रोकोलीमा पातको किनारामा अङ्ग्रेजी भी आकारको कालो कालो हुन्छ, पछिको जम्मै बोटे कालो हुन्छ, त्यो ब्ल्याक रट भन्छ, ब्याक्टेरिया हो। यसले चाहिँ काउली के भने 1 केजी हुने काउली 200 ग्राम बनाउँछ, सानो गरिन्छ, उत्पादक त गर्छ। त्यस्तो अवस्थामा तपाईँले बिहारदेखि नै तपाईँको चाहिँ के चाहिँ एन्टिबायोटिक एकचोटि हाल्नै पर्ने हुन्छ, 2चोटि हाल्नै पर्ने हुन्छ। तर एन्टिबायोटिकको नाममा यहाँ त धेरै पनि हाल्नुहुन्न। धेरै एन्टिबायोटिक हाल्यो भने के हुन्छ, जीवाणु अरू युजफुल जीवाणु, राम्रो जीवाणु, मित्र जीवाणुहरू पनि मर्या हुन्छन् अनि हाम्रो बारी फेल हुन्छ। त्यस कारण एकपल्ट बिहारमा एकचोटि रोएपछि त्यो एन्टिबायोटिक स्टेप्टोसाइक्लिन है, त्यो एग्रिसिन जस्तो चिज हाल्नु भने, गोर्खासिन जस्तो हाल्नु भने तपाईँलाई चाहिँ यो चाहिँ ब्याक्टेरियल ब्ल्याक रट आउँछ है। अनि अर्को साधारण कुरा लाइहरू आउँछ, त्यो चाहिँ व्हाइट फ्लाइ जस्तो आउँछ, डायमन्ड ब्यागमा छ। यो चाहिँ साधारण कुरा हो। यो चाहिँ तपाईँको चाहिँ पहेँलो कागज, काउली रोपेपछि तपाईँको पहेँलो कागज चिपचिपे कागज हाल्नु भने तपाईँको किराबाट नि तपाईँलाई चाहिँ नोक्सान तपाईँ गर्न पाउँदैन। त्यसपछि एकपटक यो चाहिँ हामी के भन्छौँ, एउटा किरा चाहिँ मार्ने एउटा चाहिँ तपाईँको चाहिँ उ छ कि तपाईँको चाहिँ बिटी भन्छ हामी, ब्यासिलस थोरेन्सिस है। त्यो ब्यासिलस थोरेन्सिस तपाईँको खेतमा चाहिँ हात हिँड्नु भने त्यसले चाहिँ काउली बन्दा यिनीहरूको चाहिँ किरा माछा तपाईँले खान पाउनुहुन्छ है। त्यसमा काउली बन्दामा धेरै रोग छ, एउटा गाँठे रोग हो, एउटा ब्ल्याक रोग हो है। अनि
मैले भने अघि पनि फेरि म दोहोऱ्याउँछु चाहिँ जब म यो बल्खुमा कालीमेटीमा घुम्न जान्छु है एकदम भाउ कस्तो हामी नेपाली छौँ ओहो 100 रुपियाँ 150 रुपियाँ केजी भने 1 रोपनीमा तपाईँको केही नभए त्यो काउरी आधा केजी छ केही नभए तपाईँको चाहिँ 1500 बोट जान्छ 700-800 केजी आउँछ 700-800 केजी आएको भने त एक केजी मात्रै 150 रुपियाँमा गइरहेको छ 100 रुपियाँ छ कता 70-80 रुपियाँ 2.5 मा 70-80 आउँछ भने 70-80 त हाम्रो त अरू बारीबाट आउँदैन नि त्यस्तो कुरामा किन हामी पछि परेका छौँ भन्छौँ यो त हामीले सारा पाहाडमा तराईमा हाम्रो सिमाना हाम्रो छिमेकी राष्ट्रको सिमानाको छेउछाउमा सहर ठुल्ठुलो सहर छन् सहरमा मात्रै पुग्न सक्ने हुन्छ नि त्यसमा हामीले गर्नुपर्ने के कृषकले मात्रै गरे होइन क्या कृषकले काठमाडौँ कृषकले दामन कृषकले पालन कृषकले जुम्ला कृषकले कहाँ मार्केट इन्डिया पुग्छ नि त्यो त हाम्रो सरकारले नि तपाईँको हाम्रो चाहिँ यो है यस्तै किसिमको अब काउरी पाहाडमा अब काउरी उत्पादन हुँदैछ आउँदैछ मूला आउँदैछ भनेर त्यसरी प्रमोसनल एक्टिभिटी गर्ने हुने जस्तै कृषि टिभीले गरिरहेको छ नि कृषि टिभी पढेर कृषि टिभी हेरेर मैले खेती गरेर मैले पैसा कमाउने कृषक धेरै छन् नि होइन हामी त्यो सम्झन सकेका छैन मार्केट भनेर सम्झन सकेका छैनौँ त्यसरी मार्केट सम्झेर पनि सरकारले अलिकति अनुदान पैसा राखेर हामीलाई कृषि टिभीलाई गर भनेर हामी गरिदिन्छौँ नि तर मलाई चाहिने पैसा तर कृषि टिभीले त काम गर्नु पऱ्यो नि मार्केट प्रमोसन नै गरिदिनु पऱ्यो क्या राज्य उत्पादन नै सहयोग गर्नु पऱ्यो होइन अब हाम्रो कृषक जब उत्पादन भएर फल्ने बेला हुन्छ अनि यो महत्त्वपूर्ण कुरा डाक्टर साहबले उठाउनु भयो जस्तो अब कृषि टिभीसँग जोडिँदाखेरि होइन अब प्रचार प्रसारको कुरा आउँछ होइन अब हामी त यत्तिकै पनि गरिराखेको छौँ होइन किसानहरूलाई यत्तिकै पनि हामी डाक्टर साहबलाई बोलाएर यस्तो महत्त्वपूर्ण टाइम समय हामीलाई दिनुहुन्छ तपाईँ त अहिले त कति व्यस्त हुनुहुन्थ्यो होला तर हामीले किसानकै लागि भए पनि हाम्रो अमूल्य समय छुट्याएर डाक्टर साहबलाई बोलाएर किसानलाई हामी सुसूचित गरिराखेका छौँ तर किसानलाई हामी यो गरिरहँदाखेरि होइन सरकारको सम्बन्धित निकाय यतातिर अलिकति ध्यान दिएन होइन यो प्रचार प्रसारको कुरालाई अझै तीव्रता दियो भने किसानहरूलाई अझै पनि ज्ञान दियो भने पक्कै पनि किसानहरू एउटा व्यावसायिक रूपमा जान अगाडि बढ्न सक्छ भन्ने कुरा पनि छ मेरो भने त्यही हो क्या है जस्तो मलाई ज्ञान के छ कुन बेला कुन जात काउली रोप्ने कुन बन्द रोप्ने हुन्छ मलाई थाहा छ किन म आफैले खेती गरिरहेको छु मैले ट्रायल गरिरहेको छु परिश्रम गरिरहेको छु हच्चै भएर भन्दिनँ म तर त्यस्तो भन्दाखेरि नि कृषकले फोन गर्छन् त्यो एउटा कुनै कृषकले फोन गरे उसलाई मात्रै फाइदा भयो होइन एउटा चाहिँ तपाईँको चाहिँ मकवानपुर कृषकले फोन गरेर डाक्टर साहब मैले काउली लगाउनु कुन जात भन्छ यो जात कुन ठाउँ हो कुन गाउँ हो कति उचाइ छ भनिहाल्छु म भनेपछि म त्यो गाउँमा पुगिसकेको हुन्छ मलाई थाहा भइसकेको हुन्छ हावा पनि र यो जात गर है यो भन्दा अर्को जात गरेर फेल भएपछि मलाई नभन्नु भन्छु म त्यस्तै गरेर हामी कृषि टिभीबाट भन्न सक्छौँ कृषि टिभीबाट भन्यो भने के हुन्छ लाखौँ कृषकले 5-6 लाख कृषकले यो टिभी हेर्छन् होइन त्यस खेती गर्ने कृषकले चाहिँ त फाइदा पाए तर मलाई फोन गर्ने कृषकले मात्रै पायो त्यस कारण हामी मैले के भन्छ नेपाल सरकारलाई भनौँ अथवा एनजिओलाई भनौँ आइएनजिओलाई भनौँ पैसा हाल्ने ठाउँमा बोराका बोरा पैसा लिएर आएको हुन्छ कि कृषकलाई फाइदा हुने खालको है असार साउन भएर के रोप्ने कुन बालीको कुन जात रोप्ने कति रोप्ने त्यो कहिले निस्किन्छ त्यसको भाउ कति हुन्छ 1 रोपनीको लगत कति पर्छ 1 रोपनी फाइदा कति हुन्छ भने त्यस्ता कुरा हामी दिन त हामीले धेरै समय दिन त हामी सक्दैनौँ नि आधा घन्टामा है त्यस समयमा त सरकारले चाहिँ कमसेकम चाहिँ होइन अनुदान भने पिनट कस्ट हो राज्यलाई वर्षको 10-20 लाख तपाईँको कृषि टिभीलाई जुनसुकै टिभी दियो म यो टिभीलाई प्रचार प्रसार होइन 10-20 लाख रुपियाँ खर्च गर्नु भने पिनट कस्ट हो आजकल साधारण व्यक्तिले खर्च गर्न थाल्छ कि होइन त्यस्तै किसिमको चाहिँ तपाईँको यो प्रचार प्रसारको लागि चाहिँ अनुदानको व्यवस्था हुनुपर्छ क्या जस्तो अब यहीँनिर मैले डाक्टर साहबलाई फेरि मैले यहीँनिर यही सेरोफेरोमा जस्तो अब डाक्टर साहबलाई किसानहरूले फोन गर्नुहुन्छ होइन तपाईँले त अब कुनै त्यहाँ पैसा लिनुहुन्न होइन तपाईँ फ्रीमा सल्लाह सुझाव दिनुहुन्छ फोन मार्फतै ल फलानु चिज यहाँ लगाउनुहोस् है भनेर तपाईँ भन्नुहुन्छ सुझाव दिनुहुन्छ ल यहाँ चाहिँ यो चिज राम्रो हुन्छ है होइन यहाँ चाहिँ यो रोग लाग्न सक्छ यसको लागि यो विधि प्रक्रिया अपनाउनु पर्छ यो मल खाद होइन त्यसपछि अन्य अब तपाईँको औषधिहरू हाल्नुपर्छ भनेर तपाईँले यतिकै तपाईँले किसानहरूलाई सल्लाह सुझाव दिइरहँदाखेरि यो त सरकारको काम हो नि होइन एउटा किसानलाई कसरी
माथि लाने होइन, अझ किसान बलियो भयो भने त देश आफै पनि बलियो हुन्छ नि होइन। एउटा त्यो तपाईँको त्यो परनिर्भरताबाट हामी आत्मनिर्भर हुने बाटो आउँछ। तर सरकार यतातिर जान चाहँदैन के डाक्टर साहब? त्यो मात्रै होइन, मैले देखेको छु जस्तै सहकारी छ एक्जाम्पल। अब यस्तो सहकारी छ 5-7 3-4 गाविसम्म नि सहकारी, एउटा गाविस एउटा सहकारी नि छ। त्यो सहकारी तरकारी खेती गरिरहेको छ, सहकारीले नि तपाईँको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ अनुदान दिएर सहकारीलाई तपाईँको करोड रुपियाँ कमाइरहेको छ सरकारले पनि। कोही सहकारी टाट पल्टाए पनि छन्, तर धेरै सहकारी चाहिँ राम्रो पनि छन्। ती सहकारीले त कमसेकम चाहिँ होइन ल हाम्रो यो एरियामा अब कुन खेती हुन्छ, के खेती हुन्छ, क्यास गरेर नगदी बारीको लागि होइन भनेर त म चाहिँ उसले पनि त अलिकति अनुदान उसकै चाहिँ बजेटमा अनुदान दिएर टिभी प्रोग्राम अनुदान दियो भने त होइन तपाईँको त्यो एरिया कसै बेनिफिट हुन्छन्। त्यहाँको कृषकले मलाई फोन गर्यो भने 2टा कृषकले फोन गर्ने हुन्। जस्तै घ्यालचोक भन्नु छ कि धादिको घ्यालचोक भन्नु, गोर्खाको घ्यालचोक हो, धादी नै छ। त्यहाँ कृषकले गोलीमा फेल हो, गोली आयो यहाँ भन्छ, फोन गर्छ 4-5 कृषकले, फाइदा लिन्छ उसले मात्र क्या, अरू फाइदा नि पाएन। त्यही चिज चाहिँ यो टिभी मार्फत चाहे चाहिँ कृषि टिभी होस्, चाहे नेपाल टिभी होस्, चाहे कान्तिपुर होस्, टिभी मार्फत यति बजे आउँछ भनेर भन्यो भने त आखिर भन्ने चाहिँ मै नै हो, म त साथीले दिने हो। धेरै कृषक बेनिफिट भयो नि, धेरै कृषिले फाइदा लिन सक्छन् नि एकदम। त्यस कारण त्यस्तो चिजमा चाहिँ तपाईँको चाहिँ म त के भन्छु भने पिनट कस्ट भन्छ क्या, त्यो सानो खर्च त हो त क्या, त्यो ठुलो खर्च होइन क्या त्यो होइन। यस्तो चिजमा चाहिँ सरकारले प्रमोट गर्न पर्यो भन्छु म क्या। जब कार्यक्रमको एकदमै अन्तिमतिर आइसकेका छौँ। आज हामी विशेष गरेर तपाईँको काउली, ब्रोकाउली र बन्दाको विषयमा कुरा गरिरहँदाखेरि अब अन्तिममा जस्तो अब किराहरूको कुरा पनि आउँछ। रोगको विषयमा अघि हामी कुरा गऱ्यौँ। अब किराहरू होइन, कुन कुन किराहरूले अब दुःख दिने भन्ने पनि हुन्छ होइन। अब यहाँ त अनेक जातिको किराहरू हुन्छ, त्योबाट बच्नलाई के गर्न सकिन्छ भन्ने कुरा पनि हुनसक्छ। अब के छ, अब त्यो अन्तिममा जाँदै अब के सुझाव दिनुहुन्छ किसानहरूलाई? यो रोगबाट बच्नको लागि, यो किराबाट बच्नको लागि हामी यो विधि प्रक्रिया अपनायौँ भने हामी त्यसलाई जित्न सक्छौँ भन्ने कुरा पनि हुनसक्छ। यो खास गरेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ किराहरू चाहिँ हाम्रो कृषकको बानी अथवा मेरो बानी भनौँ, नेपाली कृषकको बानी के छन्, आएर तपाईँको चाहिँ जब चाहिँ नोक्सान पुर्याएपछि मात्रै आँखा देख्छ। त्यस्तो अवस्थामा अलिअलि किरा देखिँदैमा, अलिअलि रोग देखिँदैमा कृषकले होस गर्ने हो भने धेरै पैसा नि खर्च गर्नु पर्दैन होइन। नत्र भने मैले के देखाएको छु भने कृषकले तपाईँको निमको तेल मात्रै हाले पनि किराको लागि, निमको तेल मात्रै तपाईँको चाहिँ प्रति लिटर चाहिँ 3 ml 4 ml 1 लिटर पानीमा हालेर छर्यो भने निमको अन्डा, किराको अन्डा पनि मर्छ, त्यसको चाहिँ माउ पनि मर्छ, लार पनि मर्छ। धेरै विषादी हाल्न नि पर्दैन। अब अहिलेको अवस्थामा म चाहिँ के भन्छु भने यो विषादी, केमिकल विषादी चाहिँ म सिफारिस गर्न चाहन्न, किनभने यसले चाहिँ धेरै नै तपाईँको चाहिँ नोक्सान पुर्याउने हुनाले। अनि हाम्रा कृषकलाई मेरो सुझाव के छ भने तपाईँ अब हामी पुष माघतिर हामी तालिम जाउँछौँ हाम्रो नोखुमै है, रोग लागेपछि मात्रै आँखा देख्नुहुन्छ। कृषक गोलीबाट डर लाग्छ भन्ने कुरा सबैलाई थाहा छ। कहिले डर लाग्छ? बर्खा भएपछि, पानी परेपछि, पानी छिरेपछि होइन, बाक्लो भयो। त्यस कारण त्यति बेला डर लाग्छ भनेपछि पहिले नै लाग्नुभन्दा अगाडि नै हामीले उपचार गरिदिने, रोग आउन नपाओस् एकदमै। अहिले काउली बन्दामा चाहिँ तपाईँको चाहिँ यो चाहिँ गाँठे रोगले चाहिँ 60-70% किसानको समस्या अहिले त्यो आउँछ भने थाहा छ उनीहरूलाई। तर त्यो आउँछ भने थाहा पाएपछि पहिले आउनुभन्दा अगाडि नै तपाईँको के छ भने तपाईँको जन्मनुभन्दा अगाडि नै त्यसलाई चाहिँ तपाईँको चाहिँ के गर्ने, आउनु नदिने। जस्तो अब यो यही कुरामा जस्तो अब पात थुप्ले रोग पनि, यसै गरी डाँठ कुहिने रोग पनि यो काउलीहरूमा देखिने प्रमुख समस्या दुईटा। एउटा चाहिँ डाँठ कुहिने रोग, एउटा काउली बन्दा मुलाएर आयो जम्मैमा डाँठ कुहिने रोग, त्यसलाई हामी ड्याम्पिङ अफ भन्छौँ। बर्खा ज्यादा भयो भने त्यो पनि हुन्छ एउटा। अनि कृषकले मोल हाल्न जाने भने त्यो मोलको असर ग्यासले पनि मोल तल पर्यो, माथिको बिरुवा पनि त्यो मोलको ग्यास त्यस्तो हुन्छ। एउटा डाँठ कुहिने रोग, एउटा गाँठे रोग, एउटा ब्ल्याक रट है। यी 3टा रोगको लागि चाहिँ कृषकलाई थाहा छ कि यति बेला आउँछ भने थाहा छ। त्यसलाई रोप्नुभन्दा अगाडि नै आफूले व्यवस्थापन गर्ने, बरु 2 दिन 4 दिन 5 दिन ढिलो गर्ने। अब किराको हकमा चाहिँ के छ भने किराको हकमा चाहिँ किराहरू देखिन थालेपछि धेरै पातभरिमा हुरुरुरुरु भएपछि कुरेर बस्ने होइन, किरा आओस् नै हाल भन्ने होइन क्या। एक जो देख्ने बित्तिकै त हामी चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ निम हाल्ने होइन, अनि पहेँलो कागज पाउँछ एउटा चाहिँ किरा टाँस्ने त्यो हाल्ने होइन। त्यस कारण हामीले पहिले नै सुरु होस गऱ्यो भने हामी चाहिँ तपाईँको चाहिँ यो रोग र किराबाट बचाउन सक्छ। रोग र किरा ठुलो चिज होइन, तर मुख्य कुरो तपाईँ भेराइटी हो। त्यो भेराइटी राम्रो सेतो हुनु पऱ्यो, राम्रो फल्नु पऱ्यो,
कमसेकम 200 ग्रामभन्दा अफिसमा सानो हुनु भएन, आधा केजीसम्म 1 केजीसम्म हुनु पर्यो। त्यस्तो किसिमको हो भने त गर्न सकिन्छ नि। हाम्रो चाहिँ हाम्रो पोटेन्सियल छ क्या। हाम्रो यो पाहाडी भागहरू चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि हामी तराईको त हाम्रो साथीहरू मात्रै खुवाउनु पुग्यो नि हाम्रो पाहाडको मान्छे होइन। जस्तो यति बेला मुला होइन, नेपाली मुला त होइन, मैथिली यो त ग्रिन बो भन्ने जात मुलाहरू चाहिँ एकदम राम्रो हुन्छ। त्यो खानेको मुखै रसिलो हुन्छ, यो साउन भदौ वर्ष साउन भदौ वर्षमा त्यो जेठो रोप्छ पाहाड होइन। त्यस्तै किसिमको जातहरू चाहिँ हामीले गर्न सक्ने भने हाम्रो कृषकको चाहिँ आमदानी बढ्न हामीलाई गाह्रो छैन। हुन्छ, स्टुडियोसम्म आइदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। मेरो पनि तपाईँलाई धन्यवाद, कृषि टिभीलाई पनि धन्यवाद, क्यामेराम्यानलाई धन्यवाद र प्रश्न सोध्ने मित्रहरूलाई पनि धन्यवाद। हुन्छ, उहाँ हुनुहुन्थ्यो वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्थ्यो र आज हामी विशेष गरेर उहाँसँग काउली, ब्रोकाउली र बन्दाको विषयमा हामी आज चर्चा गऱ्यौँ र अर्को हप्ता पुनः हामी यही समयमा हामी तपाईँको जिज्ञासा लिनको लागि, तपाईँको जिज्ञासा मेटाउनको लागि, तपाईँको समस्या समाधानको लागि हामी उपस्थित हुने नै छौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।